झूठ को राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झूठको राजनीति कसरी गर्छन् तपाईहरुले दुई तीन दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन् मलाई प्रधानमन्त्रीको प्रस्ताव राखेँ तर म मान्दिनँ, म शेरबहादुर देउका प्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई जनतालाई पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्न। त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि धेरै महिना अगाडि भनेको थिएँ माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाके लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौला कुकुरले टोक्या छ र कोही काम नपाएर कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला, यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्, पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला, महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस् भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको, खोइ कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद, एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि। यस प्रकारका झुटका खेतीहरू गर्छन्,